सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई तपाईँहरूले हिजोको भिडियो कन्टिन्युटीको विषयमा जुन चाहिँ टपिकमा मैले क्लास 12को स्टुडेन्ट्सहरूलाई मैले जुन चाहिँ कन्टिन्युटीको टपिकमाथि मैले जुन चाहिँ तपाईँलाई कन्सेप्ट र हिसाबहरू गरेको थिएँ त्यो भिडियोहरू पार्ट 1 को भिडियोहरू यो पार्ट 2 सुरु गर्नु अगाडि त्यो पार्ट 1 को भिडियोहरू पुरा मजाले हेर्नुहोस्, पहिला मजाले बुझ्नुहोस् त्यसको कन्सेप्ट र कसरी गरेको छु मैले एक एकवटा हिसाबहरू भनेर कसरीको तरिकाहरू पनि देखाइदिएको छु र तपाईँलाई त्यसको मोडुलस कसरी हुन्छ त्यसको प्रपर्टिजहरू कसरी आउँछ किनकि मोडुलसको हिसाब तपाईँले डिफ्रेन्सिएसनमा इन्टिग्रेसनमा र तपाईँले एरिया बाउन्डेड बाई द कर्भ्सहरूको हिसाबहरूमा पनि तपाईँले देख्नुहुन्छ कि मोडुलसको हिसाबहरू कस्तो हुन्छ भनेर। सो आज म हिजोकै तपाईँको कन्टिन्युटीको जुन चाहिँ हिजोको कन्टिन्युएसन छ माने लङ आन्सर टाइप माने सर्ट आन्सर टाइपको एउटा क्वेसन थियो, फाइन्ड द पोइन्ट इन्डिकेट द पोइन्ट्स अफ डिस्कन्टिन्युटी भन्ने। सो त्योबाट सुरुवात गर्नेछु पहिला, त्यहाँबाट लगातार लङ आन्सर टाइपपट्टि म गइहाल्नेछु। सो ज्यादा टाइम वेस्ट नगर्दै म त्यो सुरु गरिहाल्छु, तर भिडियो स्टार्ट गर्नु अगाडि म त्यही भन्छु कि यो भिडियोहरू जति म्याक्सिमम सेयर गरिदिनुहोस् है, म्याक्सिमम सेयर गरिदिनुहोस्। जति सेयर गर्नुहुन्छ त्यति हाम्रो पहाडवासीको नानीहरूले है भाइ बहिनीहरूले सबैले पढ्नु पाउनेछ अहिलेको जुन चाहिँ समयमा। अनि सबैलाई घरमै बसेर पढिदिने नम्र निवेदन छ, सबैलाई पढिदिँदै गर्नुहोस् 12 क्लासको नानीहरूले है। अनि ज्यादा टाइम वेस्ट नगर्दै अब कन्टिन्युटीको च्याप्टर सुरु गरिहालौँ। र भिडियोमा तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब, जति भिडियोजहरू हेर्दै जानुहुँदैछ लाइक गरिदिनुहोस्, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्, र जतिभन्दा म्याक्सिमम लाइक एन्ड सब्सक्राइब भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट हाम्रो पहाडवासीको नानीहरूले सबैले पढ्नु पाओस् अहिलेको यो जुन चाहिँ समयमा। सो ज्यादा टाइम वेस्ट नगर्दै अब हामी हिजोको कन्टिन्युटीको हिसाब जुन चाहिँ थियो भेरी सर्ट आन्सर टाइप क्वेसनबाट जुन चाहिँ थियो नम्बर 8। राम्ररी हेर्नुहोस्, इन्डिकेट द पोइन्ट्स अफ डिस्कन्टिन्युटी अफ द फलोइङ फङ्सन। सो फर्स्ट वाले देखाइदिँदैछु तपाईँलाई, इन्डिकेट द पोइन्ट्स अफ डिस्कन्टिन्युटी अफ द फलोइङ फङ्सन्स। सो x² - 2x - 3 सो पहिला यो हेर्नु कि यो फङ्सन के भन्दैछ भने पोइन्ट अफ डिस्कन्टिन्युटी निकाल्नु भन्दैछ। अब डिस्कन्टिन्युस भनेको के हो? फङ्सन कहाँनिर डिस्कन्टिन्युस हुन्छ जहाँनिर यो अनडिफाइन्ड हुन्छ। किनकि फङ्सनले त्यो पोइन्टहरूलाई छुँदैन जहाँनिर त्यो अनडिफाइन्ड हुन्छ भनेपछि त्यहाँनिर के छ, त्यो फङ्सन डिस्कन्टिन्युस छ। अर्को माने के हुन्छ, त्यो फङ्सन त्यहाँनिर के छ, डिस्कन्टिन्युस छ। अभियस हो कि जुन चाहिँ फ्र्याक्सनमा दिएको छ, अब यो फ्र्याक्सनमा दिएको छ भनेपछि यो चिज न्युमरेटर या डिनोमिनेटर कुन चाहिँ चिज चाहिँ 0 भने अनडिफाइन्ड हुन्छ, माथिको 0 भने यो चिज अनडिफाइन्ड हुन्छ हुँदैन। किनकि एनिथिङ डिभाइडेड बाई 0 इज 0 त डिफाइन्ड छ, तर तलको चिज कुनै पनि चिजलाई 0 ले डिभाइड गऱ्यो भने त्यो चिज के हुन्छ, अनडिफाइन्ड हुन्छ। त्यही कारणले यो फङ्सन कहिले अनडिफाइन्ड हुने रहेछ, when the denominator is 0 या the function will be discontinuous। अब यहाँबाट के सोल्युसन लेखौँ, अनडिफाइन्ड या डिस्कन्टिन्युस कहिले हुन्छ, the above function becomes discontinuous or undefined। एउटै माने भइहाल्यो, when the denominator becomes 0 किन भन्दाखेरि यो तलको चिज 0 भयो कि यो फ्र्याक्सन डल्लै के हुन्छ, अनडिफाइन्डको माने के हो, डिस्कन्ट। किनकि त्यो फङ्सनले त्यहाँनिर छुँदा पनि छैन, सो जम्प गरिकन जान्छ। सो कुन चाहिँ पोइन्टमा चाहिँ छ त्यो चाहिँ निकाल्नु भन्दछ। सो द अबभ फङ्सन बिकम्स डिस्कन्टिन्युस अर अनडिफाइन्ड when the denominator becomes 0 which implies के इम्प्लाइ गर्यो भन्दा चाहिँ x² - 2x - 3 चाहिँ के हुन्छ, 0 which implies। अब जेनरली त्यही कसरी अब तपाईँ रिजल्भमेन्ट फ्याक्टर कसरी गर्नुहुन्थ्यो, त्यही 3 - 1x - 3 = 0। यो चिजहरू त बुझाइबस्ने पुरानो होला। -3x + x - 3 = 0 which implies x - 3 which implies सिधै गरिदिनुहोस्, which implies x = 1, -1, -3। सो यो कुन चाहिँ पोइन्ट रहेछ, -1 र 3 मा। therefore the function भनेपछि यहाँनिर के हो, -1 हाल्नुहोस्। अब जस्तै -1 को स्क्वायर कति भयो, 1 -2 1 +2 2 + 1 3 3 - 3 0। सो 0 भएको त के हुन्छ, अनडिफाइन्ड। 3 हाल्नुहोस्,
यो चेक गर्नुको निम्ति 3 को स्क्वायर हाल्नुहोस् 9, 9 minus 6 3, 3 minus 3 0, त्यसरी अनडिफाइन्ड, त्यसरी डिस्कन्टिन्युअस भनेपछि देयरफोर द फंक्शन is discontinuous, therefore the function becomes is discontinuous at x equals to -1, 0. So point of discontinuity कहाँ रहेछ? Therefore the point of discontinuity, therefore the okay, indicate the points of, therefore the function is discontinuous, and which implies -1, 3 are the points of discontinuity of the above function, बुझ्नुभयो? सो कहाँनिर हामी अनडिफाइन्ड हुन्छ त्यो फंक्सन, त्यो चिज मात्रै हेर्नु मात्रै बाँकी थियो। अब जस्तै यही चिज फ्र्याक्सन नभएर यस्तो मात्रै भए चाहिँ के हुन्थ्यो? म जहिले पनि भन्छु मलाई स्टुडेन्ट्सहरू त्यो मनपर्छ जो मलाई त्यो स्टुडेन्ट्सहरू मनपर्दैन जसले आन्सर दिन्छ, मलाई त्यो स्टुडेन्ट्सहरू मनपर्छ जसले क्वेसन गर्छ। किनकि आइन्स्टाइन, महान फिजिसिस्ट आइन्स्टाइनले पनि भन्नुभएको थियो आई एम नट जिनियस, उहाँले भन्नुभएको थियो म जिनियस होइन, आई एम नट जिनियस, आई एम जस्ट प्यासनेटली क्युरियस, मलाई खालि जिज्ञासा चाहिँ म पुरा राख्छु म हरेक चिजमा, किन यस्तो भयो, किन यस्तो भएन, किन यस्तो भएर, किन यस्तो नभएको। सो आइन्स्टाइनले भन्नै भएको थियो कि आई एम नट जिनियस, आई एम जस्ट प्यासनेटली क्युरियस। सो म सबै साइन्स स्टुडेन्ट्सहरूलाई त्यही नै भन्छु कि प्यासनेट हुनुपर्छ क्युरियसपट्टि, किन यस्तो भएन, किन यस्तो भयो, यस्तो नभएर यस्तो भएको कसरी हुन्थ्यो। सो मलाई त्यही कारण मलाई जहिले पनि स्टुडेन्ट्सहरू त्यो मनपर्छ जसले क्वेसन गर्छ, न कि आन्सर दिन्छ। मलाई किनकि आन्सर दिँदा त सबैले दिइहाल्छ, तर क्वेसन धेरै कम्तीले गर्छ। सो क्वेसन गर्नुपर्छ तपाईँहरूले, टिचरलाई होस् या आफूलाई होस्। जस्तै अब यो फ्र्याक्सन यस्तो भयो, यो फ्र्याक्सन नभएर यस्तो मात्रै भयो, यो अनडिफाइन्ड हुन्थ्यो -1 र 3 मा हुँदैन थियो, किनकि यो त सबैमा कन्टिन्युअस हो। यो के को इक्वेसन हो? दिस इज एन प्याराबोलिक कर्भ, दिस इज अ प्याराबोलिक कर्भ, दिस इज एन इक्वेसन अफ अ प्याराबोला, यसलाई जसलाई चाहिँ हामी भन्छौँ प्याराबोलिक कर्भ पनि भन्छौँ। सो यो चिजहरू पहिला बुझ्नुहोस्। सो यो चिज बुझ्नै भयो होला। सो पज द भिडियो टु नोट इट डाउन। सो पज गरिहाल्नुहोस् भिडियोलाई। सो भयो होला है। सेकेन्ड कले पनि त्यति नै छ, खालि क्युबमा मात्रै देखेको थिएँ मैले क्वेसनलाई। सो म त्यहाँदेखि तपाईँहरूलाई गरिदिइहाल्छु। इन्डिकेट द फलोइङ। सो नम्बर 2 3x² - 4x होल थिङ डिभाइडेड बाई 3x² - 4x x³ + x² - x - 1 सो 3x² - 4x divided by x³। सो क्युब वाले छ। दिस इज अ पोलिनोमियल एक्सप्रेसन। सो पोलिनोमियल एक्सप्रेसन अब क्वाड्रेटिक इक्वेसन छ भने तपाईँले आरामले गर्न सकिहाल्छ। अब यो पोलिनोमियलमा चाहिँ कसरी गर्ने? पोलिनोमियलमा कसरी गरिन्छ भन्दाखेरि सिम्पल छ। अब जस्तै यो चिजलाई कसरी गर्छ भन्दाखेरि अब यो चिज पहिला हेर्नुहोस् कि अब यो थाहा भयो कि क्लास 9 मा पढेको हामीले रिजल्टेन्ट फ्याक्टरमा। यसको रिजल्टेन्ट फ्याक्टर गर्नु पऱ्यो। अब पहिला यो चिजहरू यो एक्सप्रेसन कहिले 0 हुन्छ भनेर अब हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि 1 नहुन्छ जस्तो लाग्यो मलाई। 1³ + 1 - 1 - 1 1 + 1 - 2 सो 0। सो कहिले 0 हुने रहेछ यो फ्र्याक्सन कहिले 0 हुने रहेछ 1 मा। सो यसको एउटा फ्याक्टर कति हुन्छ x - 1 जुन चाहिँ हामी क्लास 9 मै पढेको चिज हो। यो रिजल्टेन्ट फ्याक्टर यो थाहा भएकै कुरो। कहिले पहिला हेर्नुहोस् कि कहिले 0 हुन्छ त्यो चिज। र अब जस्तै यसको उल्टा दिनुहोस्। 1 मा 0 हुँदै थियो, सो त्यसको उल्टा दिए -1। सो एउटा फ्याक्टर कति आयो x - 1। अब डिभिजन गर्नुहोस्। सो x² अब यसलाई पनि हेर्नुको लागि कति गर्नु पर्यो? यो भइहाल्छ x³ - x²। सो डिभिजन गर्दा साइन के हुन्छ? चेन्ज माइनस भयो। प्लस इन्टु माइनस -x। सो माइनस प्लस 2x² - x - 1 बुझ्नुभयो? अब कतिले मल्टिप्लाई गर्नु पर्यो यसलाई? +2x ले कति हुन्छ? 2x² माइनस प्लस इन्टु माइनस -2x। सो साइन चेन्ज। सो x - 1। सो कतिले गर्नु पर्यो? +1 ले x - 1। सो कति हुने रहेछ यसको फ्याक्टर? यसको फ्याक्टर यसलाई कसरी लेख्न सक्छौँ? द अबभ एक्सप्रेसन क्यान बी रिटन एज सल्युसन। जस्ट यो लेफ्ट ह्यान्ड साइड हल्का उयो मात्रै गरिराख्नुहोस्। अब के भन्नु, अब रफ जस्तै गर्नुहोस्। सल्युसन द अबभ फंक्शन can be written as
एफ अफ एक्स इज इक्वल टू 3x² माइनस 4x। अब यही चिजलाई कसरी लेख्न सक्छौँ हामी x माइनस 1 x² प्लस 2x प्लस 1 2x प्लस 1। अब म्याथमेटिसियन्स पाराले हेरिहाल्नु, कुनै पनि चिजलाई म्याथमेटिक्स पाराले हेरिहाल्नुपर्छ, गनाइहाल्नुपर्छ, कुनै पनि चिज गनाइहाल्नुपर्छ। अब जस्तै मलाई यहाँ फर्मुला गनाइहाल्यो 3x² माइनस 4x होल थिङ x माइनस 1 a² प्लस 2ab 1 लेख्न सक्छु 2ab प्लस b स्क्वायर 1 लाई 1 स्क्वायर लेख्न सक्छु। के हुन्छ a प्लस b होल स्क्वायर। हेर्नुहोस् त गनाइहाल्नुपर्छ। सो a प्लस b होल स्क्वायर। सो भनेपछि अब त्यही हो अहिलेकै चिज। अब यो फ्र्याक्सनलाई कति मजाले पाराले बनाइदिइहाल्यो। अब यो चिज कहिले जिरो हुन्छ या कहिले अनडिफाइन्ड हुन्छ भने कहिले डिस्कन्टिन्युअस हुन्छ when the denominator becomes 0। अब त्यही चिजहरू लेख्नुहोस्। द अबभ फङ्सन अहिले लेखेको जस्तै द अबभ फङ्सन बिकम्स अनडिफाइन्ड या डिस्कन्टिन्युअस when the denominator is 0 which implies त्यो लेख्नुहोस् है। त्यो द फङ्सन अबभ फङ्सन बिकम्स डिस्कन्टिन्युअस। म फेरि पनि भन्दैछु बिकम्स डिस्कन्टिन्युअस या undefined when the denominator is 0 obvious हो। So which implies x minus 1 x plus 1 whole square is equal to 0। अब कि त यो 0 कि त यो 0 भनेपछि के आउँछ which implies x को भ्यालु कति आउँछ -1 र 1 यहाँबाट -1 यहाँबाट 1। सो के आयो भन्दाखेरि दुईटा आउँदैछ यहाँबाट दुईटा x plus 1 लेख्यो भने के हुन्छ x को भ्यालु दुईटा आउँछ -1 -1 त्यसको बदली एउटै लेख्नु भयो -1। सो यसको बदली के आयो 1। सो -1 र 1। सो द फंक्शन इज the point, therefore the point of discontinuity of the above function is -1, 1 ब्रैकेट दिनु भएन -1 and 1 ब्रैकेट दिँदा फेरि कोअर्डिनेट जस्तो देख्छ एब्सिस र अर्डिनेट लेखेको जस्तो। सो द point of discontinuity of the function is -1 and 1 भनेर अलग अलग लेख्दिन्छ। सो मजाले बुझ्नु भयो होला यो कुरा पनि। सो पज द भिडियो। सो पज गर्नुहोस् भिडियोलाई है, मजाले हेर्नुहोस् पहिला। सो म अब रब गरिदिँदैछु। नम्बर 3 1 by sin x plus cos x। यस्तो खालको निकै देख्छु म क्वेसनहरु, इन्ट्रेस्टिङ पनि छ। ए sin x plus cos x। सो पहिला हामी मानौँ सल्युसन लेट f of x is equals to 1 by sin x plus cos x। अब त्यही हो, कुनै पनि फ्र्याक्सन छ कहिले 0 हुन्छ त अब डिनोमिनेटर 0 हुन्छ। त्यस्तै लेख्नु द अबभ फंक्शन becomes undefined or discontinuous when the denominator is 0 which implies sin x plus cos x is equal to 0 which implies sin x is equal to minus of cos x which implies sin cos x लाई तल cos x ले दुईपटै डिवाइड गरेको तल त आउँदैन डिवाइड गरेको। सो कति हुन्छ tan x is equal to -1 -1 लाई म कसरी लेख्न सक्छु tan of -π/4 because tan of minus theta minus tan theta -1 जुन चाहिँ आइहाल्छ। बुझ्नु भयो कि भएन फेरि देखाइदिँदैछु। tan x इक्वल्स टु कति हुन्छ यहाँ -1 cos x लाई तल झारेको which implies tan x is equals to tan of -π/4 किन भन्दा tan π/4 भने कति हो 1। अब tan of minus theta कति हो minus tan π/4 -1। सो यहाँसम्म बुझ्नु भयो होला है। अब यसको जनरल सल्युसन के हो which implies tan x is equal to tan theta या tan alpha। यसको जनरल सल्युसन के हो x is equal to nπ minus π/4। अब हुनु पनि n मा जति छ माने n कतिपल्ट घुम्दैछ एक पल्ट घुम्यो। जस्तै n एक पल्ट घुम्यो भने चाहिँ कुन चाहिँमा हुन्छ 1 π minus π/4। अब tan of 130 tan of मिल्छ कि मिल्दैन tan of 1 π minus π माने 180 minus 130 45 is 135 tan पाई भन्छ भनेपछि कुन चाहिँ हो इभन फंक्सन भनेपछि tan को tan नै बस्छ तर पाई माइनस भनेपछि कसको घरमा गयो sin को घरमा गयो त्यही माइनस आउँछ। सो यसलाई सेटिस्फाई गर्यो। त्यसैले 2 पाई अब त्यसै अर्को 2 पाई हाल्नुस् 2 पाई माइनस π/4 वेयर n इज लेखिराख्नु वेयर n इज एनी इन्टिजर भनेर लेखिराख्नुस् वेयर n इज एनी इन्टिजर। नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन सक्छ। नेगेटिभ भने तलबाट घुम्छ पोजिटिभ भने यताबाट घुम्छ।
एन्टी क्लकवाइज र त्यो त एसोसिएटेड एङ्गल्स, एन्टी क्लकवाइज र क्लकवाइज चाहिँ बुझ्नु भएको होइन एसोसिएटेड एङ्गल्समा। अब त्यसरी यहाँ पाई माइनस 2 पाई भनेको 2 पाई भनेको कुन चाहिँ हो फोर्थ क्वाड्रेन्ट 360 कसको घरमा, तर के हो इभन फङ्सन 2 इन्टु पाई बाई 2 4 इन्टु पाई बाई 2 द्याट इज इभन फङ्सन। इभन फङ्सन टाइमको टाइमै बस्छ, कसको घरमा गयो त्यही कारण माइनस आउँछ, त्यही कारण यसलाई पनि के गर्यो सेटिस्फाई गर्यो। सो दिस इज हाउ वी डु टु फाइन्ड द पोइन्ट अफ डिसकन्टिन्युस फर अ पर्टिकुलर फङ्सन। सो अब सिधै साइन एक्स, अब त्यसै मैले भनिहालेँ साइन एक्स प्लस कस एक्सको डिसकन्टिन्युस हुन्छ साइन एक्स र कस एक्स, सर यसको डिसकन्टिन्युस हुन्छ पोइन्ट हुँदैन। अब त्यसरी सोध्नुहोस् जोमेट्रिकल, अगर अब म तपाईँलाई एउटा टिप दिन्छु, अगर तपाईँले जोमेट्रीमा भयङ्कर हुन चाहनुहुन्छ जस्तो 3D जोमेट्री भयो, कार्टेसियन जोमेट्रीमा चाहे त्यो कुनै पनि को होस्, चाहे त्यो 2D होस्, चाहे त्यो स्ट्रेट लाइनको 2D होस्, चाहे सर्कल 2D होस्, चाहे इलिप्स हाइपरबोलाहरू होस्, या चाहे 3D जोमेट्री होस्, या तपाईँको हायरमा स्ट्रिङ थ्योरी दामी छ, मजा आउँछ पढ्नु। अब त्यो चिजहरू बुझ्नु चाहनुहुन्छ है, प्याराडक्सिकल एररहरू बुझ्नु चाहनुहुन्छ, सो कस्तो हुन्छ प्याराडक्सिकल एरर इन स्ट्रिङ थ्योरी, त्यस्तो चिजहरू बुझ्नु चाहनुहुन्छ भने पहिला बेसिक 2D र 3D क्लास 12 को बेसिक बुझ्नुहोस्। त्यो बुझ्नको निम्ति चाहिँ के हो भने जोमेट्रीमा कसरी भयङ्कर हुने, सो जोमेट्रीमा भयङ्कर कसरी हुन्छ जब जुनै पनि को ग्राफहरू जब स्टडी गर्नुभएको, जस्तै अब साइन एक्स र कस एक्सको मैले तपाईँहरूलाई ग्राफ मजाले बुझाइदिएको छु। सो त्यसरी अब हरेक जब क्वेसनहरू देख्नुहुन्छ यिनीहरूको त्यस्तै पाराले गर्नुहोस्। जस्तै अब हेर्नुहोस् साइन एक्सको ग्राफ कस्तो थियो, यस्तो थियो, कस एक्सको ग्राफ कस्तो थियो, यस्तै खालको थियो। अब दुईजना भयो भने कहाँनिर हुन्छ, ऊ सुरुवातदेखि नै म्याक्सिमम हुन्छ। त्यही कारणले गर्दाखेरि अब दुईजना हेर्नुहोस् त, दुईजनाको साइन एक्स प्लस कस एक्सको ग्राफ कति हुन्छ, यो जुन चाहिँ हामी साइनोसोइडल वेभ दुईजनाको गर्छु पनि, यो जुन चाहिँ हामी सुपरसोनिक अफ वेभ्स माने सुपर कम्पोजिसन अफ वेभ्स जुन चाहिँ साउन्डको च्याप्टर फिजिक्सकोमा पनि छ, दुईटाको कम्पोजिसन कस्तो हुन्छ, ए सुपर पोजिसन कस्तो हुन्छ वेभ्सको त्यसकोमा पनि छ। अनि प्लस यो चिज कुन चाहिँ छ भन्दाखेरि यो जुन चाहिँ वेभ्सको छ तपाईँको अब साइन एक्स प्लस कस एक्सको वेभ दुईजनालाई सुपर पोजिसन गऱ्यो भने यो जुन चाहिँ ग्राफ बनिन्छ त्यो ग्राफ के डिसकन्टिन्युस हुनसक्छ। यो त बगेको छ, जस्तो साइन एक्स के छ बगेको छ, किन भन्दाखेरि यसको डोमेन के छ अल रियल नम्बर, अनि यसको रेन्ज कति थियो -1 to 1, अनि -1 to 1 हुने तरिका त पुरै छ, गएको हुन्छ पाई बाई 2 र -पाई/2 मात्रै त हुँदैन, खालि साइन इन्भर्स एक्सलाई बाइजेक्टिभ बनाउनका निम्ति त्यसको रेन्ज कति रेस्ट्रिक्टेड बनाउनका निम्ति नै त्यसको रेन्ज मात्रै कति हुन्छ -पाई/2 र पाई/2। सो त्यस्तो कुराहरू यसरी जोमेट्रीमा भयो खालि कुनै पनि हिसाब देख्नुहुन्छ त्यसलाई जोमेट्रिकली पनि हेरिहाल्नुहोस्, सो द्याट तपाईँ 3D जोमेट्री माने कार्टेसियन जोमेट्रीमा तपाईँ भयङ्कर हुन सक्नुहुनेछ। सो त्यो जोमेट्री छ भने तपाईँ इन्जिनियरिङको लागि पर्फेक्ट हुनुहुन्छ। त्यहाँबाट चाहिँ म चाहिँ त्यही रेकमेन्ड गर्छु। सो यो चिजहरू बुझिहाल्नुभयो। अब म सर्ट आन्सर टाइपबाट सुरु गरिहाल्नेछु आज। यहाँनिर पज पनि गर्नुभयो होला भिडियोलाई है। सो यहाँ फेरि हेर्नु भएको छैन भने म एकछिन पज गरिदिन्छु भिडियोलाई, एकछिन रक बनाउने हेर्नुभयो होला। सो म अर्को अब सुरु गरिहाल्नेछु सर्ट आन्सर टाइप। अब यो पनि हिजो गरेकै छ, खालि अलिकति लेन्थीहरू मात्रै छ। नम्बर वान अब यो चिज म तपाईँहरूलाई अब क्वेसनहरू पनि लेख्दै मैले गराउँदै गएँ, अलिक टाइम पनि खान्छ प्लस भिडियो पनि अलिक लामो पनि हुन्छ, त्यस कारण क्वेसन राम्ररी सुन्नुहोस् है। म जुन चाहिँ भन्दैछु त्यो त तपाईँको किताबमा जुन चाहिँ सुरेन्द्रनाथकै मैले रेफर गरिरहेको छु त्यही किताबमै हुनुपर्छ। अब फङ्सन एफ अफ एक्स इज डिफाइन्ड एज फलोज, तर पनि अब जसको छैन बिचरा कतिले किन्नु पाएको छैन भने तर म लेखिदिन्छु। अ फङ्सन इज डिफाइन्ड एज फलोज, तर पनि सुन्नुहोस् है मैले चाहिँ भन्दैछु। अ फङ्सन इज डिफाइन्ड एज फलोज, एफ अफ एक्स इज इक्वल टु x cube minus 3 when x is less or equal to 2 is equal to, अब यही खालको चिज मैले हिजो तपाईँलाई देखाएको थिएँ लेस अर इक्वल टु भन्दैछ। जब 2 हाल्नुपर्छ तपाईँले कुन चाहिँ फङ्सनमा हाल्नुहुन्छ, यसमा हाल्नुहुन्छ। when x is greater than 2 अब भन्दैछ prove that the function is continuous at 2. Prove that the function is continuous at x equal to 2. सो भन्दैछ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ 2 मा कन्टिन्युस छ। अब यस्ता खालको हिजो हामीले हिजोदेखि गर्दै आएकै छु, पार्ट 1 मा तपाईँलाई देखाएकै छु। सो कसरी गर्नुपर्छ अब त्यही चिज चाहिँ हो, खालि अब मार्क्समा त अलिकति ज्यादा छ। अब यो लङ आन्सर टाइप सर्ट आन्सर टाइप गरे अनि यसको 4 मार्क्स भन्दैछ। सो अब सल्युसन कन्सेप्ट क्लियर, हिसाब क्लियर, सल्युसन गिभन जे देख्छ यो फेरि लेख्नुहोस् तपाईँले है।
म यहीँबाटै गरिदिँदैछु है। पहिला यो क्वेसन सारिहाल्नुहोस् तपाईँहरूले। सो रब गर्नु अगाडि म एकछिन पज हुँदैछु, म यहीँबाटै गरिदिँदैछु। अब यो क्वेसन दियो तपाईँहरूलाई मजाले गर्नुहोस्। गिभन तपाईँलाई के दिएको छ सल्युसन गर्नुहोस्, सल्युसन लेख्नुहोस्। प्रेजेन्टेसन पनि पुरा इम्पोर्टेन्ट हो। मास्टर सेफ त हेर्नै भएको छ होला, खाना कस्तो टेस्ट गर्छ त्यो भन्नु अगाडि, खानु टेस्ट अगाडि पहिला प्रेजेन्टेसन। सो हिसाब कसरी गरेछौ त्योभन्दा अगाडि पहिला प्रेजेन्टेसन कसरी गरेछौ तिमीले। सो गिभन एफ अफ एक्स इज इक्वल टु यो। अब हेर्नुहोस् कि हामीलाई थाहा छ पहिला के गर्छौँ भन्दाखेरि एफ अफ ए डिफाइन्ड छ कि छैन, कहाँनिर डिफाइन्ड छ। नाउ पहिला हेर्नुहोस् एफ अफ ए। नाउ एफ अफ 2 इज इक्वल टु एफ अफ 2 फङ्सन एफ अफ 2 हुँदाखेरि माने एक्स लेस देन अर इक्वल टु भन्दा चाहिँ इक्वल टु x2 हुँदाखेरि फङ्सन कुन चाहिँ हुन्छ भनेको छ, यो कि यो बुझ्नुभयो यो कुरा। सो कति हुन्छ x 2 क्युब माइनस 8। सो म सिधै लेखिदिन्छु, सरी 2 क्युब माइनस 3 इज इक्वल टु 2 को क्युब भन्नाले कति हो 8 माइनस 3 इज इक्वल टु 5। सो एफ अफ 2 आइहाल्यो, डिफाइन्ड रहेछ। हेन्स एफ अफ 2 इज डिफाइन्ड। डिफाइन्ड रहेछ, केही भ्याल्यु छ उसको। अब सेकेन्ड चिज के थियो, लिमिट के गर्नुपर्छ एक्जिस्ट गर्नुपर्छ। नाउ लिमिट एक्स टेन्स टु 2 माइनस भनेर 2 भन्दा कम्ती, 2 भन्दा कम्ती भन्दाखेरि फङ्सन के छ यही, किनकि एक्स लेस अर इक्वल टु हुँदा पनि यही हुन्छ र लेस 2 भन्दा कम्ती छ भने फङ्सन के हुन्छ भनेछ यही नै हुन्छ, क्युब एक्स क्युब माइनस 3 इज इक्वल टु कति हुन्छ लिमिट एक्स टेन्स टु 2। अब यहाँनिर यो फङ्सन के हुन्छ अनडिफाइन्ड हुन्छ, सिधै 2 हाले पनि हुँदैन, त्यही कारण हाल्नु सक्छु म 2 क्युब, किनकि फङ्सन के हुन्छ अनडिफाइन्ड हुन्छ कुनै पनि पर्टिकुलर पोइन्टमा, तर पुग्ने बेलामा त के हुँदो रहेछ हुने बेलामा त अनडिफाइन्ड हुँदो रहेछ। लिमिटको कन्सेप्टले त्यही भनेको छ। सो 2 को क्युब माइनस कति हुन्छ 8 माइनस 3 5। सिमिलरली राइट ह्यान्ड साइड लिमिट एक्स टेन्स टु 2 प्लस माइनस 2 भन्दा ज्यादा भन्दा फङ्सन कति हुन्छ भनेछ एक्स स्क्वायर प्लस 1 द्याट इज इक्वल टु लिमिट एक्स टेन्स टु 2 प्लस 2 भन्दा ज्यादा भन्दाखेरि फङ्सन के छ यही छैन, आइपुग्यो, किनकि यो फङ्सन अनडिफाइन्ड हुन्छ 2 मा हुँदैन। सो पुग्यो 2 क्युब 2 स्क्वायर प्लस 1 द्याट इज इक्वल टु सिन्स लिमिट एक्स टेन्स टु 2 यो दुइटा के छ इक्वल छ, यो दुइटा के छ यो दुइटा इक्वल छ भनेपछि लिमिट एक्जिस्ट गर्छ। सो लेखिबस्नु पर्ने, त्यो बुझिहाल्यो, जसले पेपर चेक गर्छ या म्याथमेटिसियनले बुझिहाल्यो। सो सिधै लेखिदिनुहोस् सिन्स लिमिट एक्स टेन्स टु 2 एफ अफ एक्स लिमिट एक्स टेन्स टु 2 माइनस एक्स क्युब माइनस 3 इज इक्वल टु लिमिट एक्स टेन्स टु 2 प्लस एक्स स्क्वायर प्लस 1 इज इक्वल टु एफ अफ 2 इज इक्वल टु कति छ सबैको भ्याल्यु कति छ 5। Therefore the above function is continuous at x equal to 2. Proved, sorry. Proof को गर्नु भयो है। So proved. So हेर्नुस् ए चिटिक्क प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट होस्। तपाईको जो एक्जामिनर हुन्छ जसको तपाईले पेपर काट्छ बोर्डमा, यस्तो चाहिँ होस् कि तपाईको पेपर देख्दा चाहिँ रिस उठ्ने होस्, चाहे त्यो तपाईले जति नै दामी आन्सर पर्फेक्ट आन्सर किन ननिकालेको होस्। प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट हो। सो चिटिक्क हरेक चिजलाई चिटिक्क पनि बनाउने कोसिस गर्नुहोस्, हरेक चिजलाई चिटिक्क बनाउने कोसिस गर्नुहोस्। सो म यही भन्छु, रेकमेन्ड गर्छु कि जे पनि गर्नुहुन्छ हिसाब राइटै किन नहोस्, चिटिक्क छैन भने कुनै पनि एक्जामिनरलाई तपाईको पेपर चेक गर्न रिस उठ्छ। त्यसै कारणले चिटिक्क गर्ने कोसिस गर्नुहोस् जति सक्दो। सो पज द भिडियो, सो पज गर्नुहोस्, एकछिन बुझ्नुहोस्। यही कुराहरू त अब हिजो पनि गरेको थिएँ। अब यस्तो खालको हिसाब छ भने म गर्ने छुइनँ, जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यो चिजहरू म गरिदिनेछु। सो पज गर्नुहोस् यो भिडियोलाई है। सो म रब गरिदिँदैछु अब the definition of the function is given below. F of x is equal to यस्तो। अब जस्तै हेर्नुहोस् है, the definition of the function नम्बर 2 को जुन चाहिँ छ, अब म तपाईलाई हिन्ट दिइराख्छु, त्यसपछि तपाईहरु आफै पनि गर्न सक्नुहुनेछ। is equal to when x is less or equal to 3
सरी लेस किनकि इक्वल टू को भनिदिएको रहेछ 1 when x is equal to 3 is equal to x minus 1 by 2 when x is greater than 3. Calculate भन्दैछ calculate f of 3 minus 0 माइनस होइन है यो खासमा यस्तो भन्नु खोजेको पर्खिनु म भनिदिन्छु तपाईहरुलाई f of 3 plus 0 र f of 3 and state whether continuous छ कि छैन and state whether f of x is continuous at x equals to 3 or not, whether it is continuous or not. So फेरि पनि क्वेशन भनिदिन्छु म अगर तपाईहरुले यहाँ कतिवटा बोर्ड टल्केर नदेखेको कारणको खण्डमा म फेरि भनिदिन्छु f of x is equal to half minus x when x is less than 3 is equal to 1 when x is equal to 3 is equal to x minus half when x is greater than 3. Calculate f of 3 minus 0, f of 3 plus 0, f of 3 and state whether f of x is continuous at x equals to 3 or not. So भन्नको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ 3 minus 0 भनेको चाहिँ f जस्तै फंक्सन 3 भन्दा कम्तिको कुन चाहिँ हो यो हो. अब यसमा मैले 3 हाल्यो भने के हुन्छ भने f of 3 कति पाउँछु म त्यो त 3 भन्दा त कम्ति छ नि त्यही कारण माइनस लेखेको. जस्तै यो 3 भन्दा के छ फंक्सन x is greater than 3. So greater than 3 भने यहाँ 3 हाल्नु कति पाउँछु म 3 minus half is equal to 5 by 2. So त्यो कुन चाहिँको भ्यालु हो f of 3 plus 0 भनेको. सो अलिकति घुमाएको माथि र f of 3 कति छ 1 छ त्यो त भन्दै हैन. And state whether f of x is continuous. Obvious हो यहाँ हेर्दाखेरि जस्तै half minus 3 गरे भने कति आउँछ मेरो. So that is equal to minus 5 by 2 अनि यहाँ 3 minus half गरे कति आउँछ 5 by 2. So obvious हो यो दुईटा के छ इक्वल छैन. लिमिट लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट के छ इक्वल छैन. सो इक्वल छैनको अर्थ के भयो अब्भियस हो इक्वल छैनको अर्थ के भयो कि लिमिट एक्जिस्ट गर्दैन. लिमिट एक्जिस्ट गर्दैन भने चाहिँ कन्टिन्युस हुँदैन पुरै हैन. सो इट्स नट कन्टिन्युस. सो नम्बर अब हामीले कुन चाहिँ गर्नुपर्छ अब थर्ड वाले पनि अब फंक्शन इज कन्टिन्युअस 3x 3 plus 2x त्यस्तै खालके छ है. इज कन्टिन्युअस त्यस्तै खालके हिसाबहरु रहेछ. तर पनि अब तपाईहरुलाई यो चीजहरु त बुझ्नै भएन. जुन चाहिँमा तपाईले प्रब्लम हुन्छ तपाईहरुलाई कुनैमा पनि अभाग्यवश तपाईले कुनैमा पनि प्रब्लम भयो मलाई सिधै मैले भनेको छु त्यसको सल्युसन पनि मैले तपाईहरुलाई दिएकै छु. मलाई फेसबुक या इन्स्टामा सिधै मलाई फलो गर्नुहोस्. मलाई टेक्स्ट गरेर त्यसको जुन हिसाब मिल्दा त्यसको फोटो क्लिक गरेर. सो टेक्नोलोजीको उयो हो अहिले. टेक्नोलोजीको उपयोग राम्रो कुरामा पनि गरौँ. कुनै पनि हिसाब मिल्दैन मलाई सोध्नु सक्नु म दिने तपाईलाई रिप्लाई दिएर म सल्भ गरेर दिइहाल्नेछु. र तपाईलाई केही पनि कष्ट हुनेछ मलाई त्यतिबेला मेरो टेक्स्ट गरेर मैले फोन नम्बर मागेर मसित मजाले बात पनि गर्न सक्नुहुनेछ. सो त्यो पछि मैले तपाईलाई भनिहालेँ नम्बर 3 को पनि त्यस्तै खालके रहेछ. मलाई कहाँनिर खोज्नु भन्दै छ सो नम्बर 3 के देखाइदिइहाल्छु तपाईहरुलाई. नम्बर 3 भन्दैछ अ फंक्शन f of x किनकि अलिकति लामो हुने रहेछ तर पनि म तपाईहरुलाई देखाइदिने छु. is defined as follows f of x is equal to 3 plus 2x when अब किनकि दुईटा उयो दिएको रहेछ तपाईहरुलाई के भन्छ बाउन्डेड दुईमा गरेको रहेछ x लाई त्यही कारण तपाईहरु अलिकति कन्फ्युजन हुन सक्छ भनेर म यो हिसाब देखाइदिदै छु. 3 minus 2x when 0 less or equal to x less than 3 by 2 minus 3x minus 2x for x greater or equal to 3 by 2 equal to 3 by 0 less or equal to x less than 3 by 2 less or equal to x
0 ओके so that f of x is continuous at x equal to 0 x equal to 0 मा हामीलाई कन्टिन्युस छ कि छैन भने हेर्नु भन्दैछ एन्ड डिसकन्टिन्युस एट x equal to 3/2 सो भन्दैछ कि हामीले देखाउनु so that the function is continuous at x equal to 0 मा चाहिँ कन्टिन्युस छ र डिसकन्टिन्युस छ 3/2 सो दुईटा पोइन्ट देख्छ सो दुईटा यहीँबाट निकाल्नु पर्ने छ सो राम्ररी हेर्नुस् यो चीजलाई सल्युसन हैन अब पहिला के को निकालौं 0 को निकालौं टु चेक द कन्टिन्युटी of the above function at x equal to 0 so now अब 0 मा निकाल्नु पहिला f of 0 निकाल्नु हेर्नुस् f of 0 so f of 0 हुँदा कुन चाहिँ फंक्सन लिने यहाँ छ इक्वल टु लेस अर इक्वल टु छ 0 छैन यहाँ छ छैन यहाँ छ त्यही कारण कुन चाहिँ लिन्छु म यो लिन्छु त्यही कारणले 3 - 2 0 is equal to 3 बुझ्नुभयो लेस अर इक्वल टु x के छ 0 भन्दा ग्रेटर सो ग्रेटर अर इक्वल टु 0 भन्दा चाहिँ यहाँ 0 इज लेस देन अर इक्वल टु x सो 0 के यहाँनिर के छ हामी इक्वल टु त्यही कारण मैले यो चीज यो फंक्सनमा हाले योमा पनि हाल्दिन योमा पनि किनकि उयसमा इक्वल टु छ छैन यहाँ त कुनै मेन्सनै गरेको छैन यहाँ त फेरि पहिल्यै भनेछ कि x त के छ सिधै ग्रेटर अर इक्वल टु 3/2 सो 0 भन्दा पुरै माथि छ सो यसलाई हामी लिँदैन सो अब now again left hand side limit अब लिमिट चेक गरौँ 0 माइनस भनेपछि 0 भन्दा कम्ती 0 भन्दा कम्ती भनेपछि कुन चाहिँ 0 भन्दा यो x के छ 0 भन्दा के छ कम्ती यो त के छ x 0 भन्दा ज्यादा सो x 0 भन्दा के छ भने 0 भन्दा के छ कम्ती भनेपछि कुन चाहिँ फंक्सन लिनु हो 3 + 2x which is equal to 3 यहाँ सिधै हाल्नुस् 0 3 similarly limit x tends to 0 plus माने x के छ 0 भन्दा ज्यादा x के छ 0 भन्दा ज्यादा राइट ह्यान्ड साइड त्यही छ x के छ 0 भन्दा ज्यादा हुन्छ कुन चाहिँ फंक्सन 3 - 2x सो इज इक्वल टु कति हुन्छ सिधै हाल्यो भने 3 since limit x tends to 0 minus f of x माने 0 माइनस भन्दा कति छ 3 + 2x अनि इज इक्वल टु limit x tends to 0 plus greater than हुँदा कति छ फंक्सन 3 - 2x equals to f of 0 is equal to कति छ f of 0 पनि 3 यो सबै सिन्स यो सबै इक्वल छ therefore the function is continuous at x equal to 0 so please note the video please pause गर्नुस् अब 0 वाले निकाल 3/2 को पनि निकाल्ने छ त्यहाँनिर डिसकन्टिन्युस गर्नु छ हामीलाई सो पज गरिहाल्नुस् यतिसम्म है त्यहाँबाट नोट गरिहाल्नुस् जे नोट गर्नु छ तपाईलाई पहिला म जहिले पनि भन्दैछु भिडियो पहिला हेर्नुस् मैले कसरी गराउँदैछु त्यो राम्ररी हेर्नुस् त्यो पछि पज गर्नु मैले त्यही कारण मैले एकछिन पज गर्दिएँ पज गर्नुस् त्यसपछि आफै गर्ने कोसिस गर्नुस् जहाँ मिल्दैन फेरि भिडियो हेर्नुस् त्यही भन्छु म तरिका म्याथमेटिक्स गर्ने सो बुझ्नुभयो होला है म रब गरिदिँदैछु अब सो यहीँबाट अब सेकेन्डको लेख्दै गर्नुस् सेकेन्डको लेख्दै गर्नुस् सेकेन्डको लेख्दै गर्नुस् फेरि तपाईहरुले अब टु चेक द कन्टिन्युटी अफ द फंक्सन एट x इक्वल्स टु 3/2 सो अर्को गर्दिदैछु अब 3/2 मा चेक गर्दैछु अब हामी सो नाउ के गर्नु पर्यो अब f अफ 3/2 हेर्नु पर्यो पहिला हो कि हैन 3/2 कति छ कुन चाहिँमा हाल्ने अब यसमा कि यसमा कि यसमा हाल्ने ल्या किनकि यहाँ पनि इक्वल टु छ यहाँ पनि इक्वल टु छ हैन र यहाँ पनि छ यहाँ पनि छ अब त्यसै जनरल कमन सेन्स चलाउनु त तपाईलाई प्लस भएको मन पर्छ कि माइनस भएको मन पर्छ तपाईले हाल्ने यसमा पनि हाल्न सक्नुहुन्छ यसमा पनि हाल्न सक्नुहुन्छ है तर मलाई जेनरली मलाई कुन चाहिँ मन पर्छ नि यो मन पर्छ सजिलो 3 + 2x यहाँ के छ यहाँ त माइनस छ रिसले उठ्ने म भए कुन चाहिँ चलाउ त्यही चलाउ त्यही कति हेरौँ सो कति हुन्छ 3 + 2.3/2 भन्नाले कति आयो 5 भन्नाले कति आयो 6 2 2 गट क्यान्सल 3 + 3 is 6 सो यो चलाए सर यो किन नचलायो चलाउनुस् यो पनि तपाई चलाउन सक्नुहुन्छ आन्सर त्यति नै आउँछ तर -6 आउँछ तर त्यसमा के फरक पर्छ हामी त्योसित मिलाउनु त हो सो यसमा के फरक पर्दैन तर खाली के हो भन्दाखेरि चाहिँ यसमा अलिक सजिलो दामी देख्यो +6 र -6 भन्दा मलाई +6 नै मन पर्छ माइनसलाई इन्क्लुड गर्नु भन्दाखेरि सो अगेन
अब फेरि लेफ्ट ह्यान्ड साइड लिमिट निकालौँ लिमिट अब हेर्नुहोस् 0 अब 0 मा त निकालेको होइन सरी लिमिट त्यहाँ चाहिँ आएकै थियो है सो कतिमा निकाल्दैछौँ हामीले 3/2 सो कति हो माइनसमा गरौँ माइनस 3/2 भन्दा कम्ती x के छ 3/2 भन्दा कम्ती अब यहाँ के छ x 3/2 भन्दा ज्यादा सो x के छ 3/2 भन्दा कम्ती सो कति लिन्छु म 3/2 भन्दा कम्ती भन्नाले कति लिन्छु 3/2 भन्दा कम्ती सो 3 - 2x द्याट इज इक्वल टु कति हुन्छ 3 - 2 × 3/2 द्याट इज इक्वल टु 0 द्याट इज इक्वल टु 0 3/2 भन्दा कम्ती x के छ 3/2 भन्दा कम्ती कति छ 3 - 2 यति बेला फङ्सन कहिले हुन्छ कति हुन्छ 3 - 2x सो 3/2 हाल्नुहोस् 3/2 हाल्ने 2 2 कट क्यान्सल 3 - 3 सो त्यसरी म अब 3 + 3/2 + माने 3/2 भन्दा ज्यादा x के छ 3/2 भन्दा ज्यादा सर यो पनि त छ अब मैले किन नलागेको मैले बुझाइदिइहालेँ मलाई प्लस चाहिँ मनपर्छ माइनस भन्दाखेरि माइनसको झमेला किन उठाइबस्छु प्लसै लिन्छु त्यही कारण कमन सेन्सले त्यही भन्यो मलाई सो x इज ग्रेटर टेन्डिङ टु x इज ग्रेटर देन के छ 3/2 सो कति हुन्छ 3 + 2x अब यसमा कति आउँछ 6 3 + 2 × 3/2 इज इक्वल टु 6 अब यहाँबाटै बुझ्ने कुरा हो since left hand side limit is not equal to right hand side limit अब लिमिट एक्जिस्ट गरेन therefore the limit does not exist at x equal to कतिमा 3/2 मा त एक्जिस्टै गर्ने किनकि यो दुईटा इक्वल छ छैन अब इक्वल छैन यो त कम्पेयर गर्ने त कुरै आएन अब दुईटा इक्वलै त छैन लिमिटै त एक्जिस्ट गरेन therefore the limit does not exist at x equal to 3/2 therefore the function अब के लेख्नुहोस् लास्टमा चाहिँ hence the function is discontinuous at x equal to 3/2 hence the function is लास्टमा लेख्नुहोस् hence the function is discontinuous at x equal to 3/2 therefore hence proof भन्ने लेख्नुहोस् therefore हैन hence proof किनकि हामीले के प्रुफ गर्नु पर्थ्यो कि 3/2 मा चाहिँ डिसकन्टिन्युअस छ भनेर 0 मा चाहिँ कन्टिन्युअस छ सो प्रुफ गरे हामीले सो मजाले बुझिहाल्नु सो pause the video to note it down सो बुझ्नु भयो होला है म अब रफ गरिदिन्छु गिवन अब अर्को छ यो जुन चाहिँ हामीले लिमिटमा पनि देख्छु म फेरि पनि गरिदिन्छु नम्बर 4 गिवन f of x is equal to 1 - cos x by x square when x is not equal to 0 when x is not equal to 0 1 when x is equal to 0 अब भर्खरसम्म चाहिँ के थियो भन्दाखेरि अब यो चिज पनि याद गर्नुहोस् है मैले भन्दैछु हिसाब जति गर्नुहुन्छ त्यति एक्सपिरियन्स गेन गर्नुहुन्छ र कुनै पनि हिसाबलाई कसरी ट्याकल किनकि सबैमा एउटै हिसाब एउटै तरिका लाग्छ भन्ने पनि छैन कन्सेप्ट त त्यही हो तर तरिका एउटै हुन्छ लाग्छ भने छैन त्यही कारण तरिका पनि सिक्नुपर्छ तपाईँहरूले तरिका कसरी सिक्नु भने सो हिसाब गरेर तरिका चाहिँ कसरी सिक्ने हिसाब सिकेर गरी बसेर हिसाब सिकेर हैन हिसाब गरी बसेर आफै अटोमेटिकली आइहाल्छ अब भर्खरसम्म के थियो भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लिमिटको फंक्सन पनि दिइराख्थ्यो र राइट ह्यान्ड साइड लिमिटको पनि दिइराख्थ्यो भने x लेस देन 0 पनि र ग्रेटर देन 0 पनि अब यहाँ खाली यति मात्रै भनिएको छ र भनेको छ तपाईलाई कि प्रुभ दैट इज डिसकन्टिन्युअस यो फंक्सन प्रुभ दैट f of x is discontinuous at x equal to 0 so discontinuous is discontinuous at x equal to 0 okay so discontinuous छ भनेर भन्दैछ मलाई कि x मा चाहिँ 0 छ अब यहाँ दिन के छ भन्दाखेरि x इक्वल अब अघिसम्म त तीनटा दिन्थ्यो या दुईटा दिन्थ्यो जसमा चाहिँ तपाईलाई क्लियरली भन्दिएको हुन्थ्यो र लेस देन र ग्रेटर देन भन्दिएको हुन्थ्यो x अब 0 लिँदाखेरि माइनस लिँदा किनकि लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट त चाहियो नि त मलाई हैन र लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट चाहियो उयो गर्नुको लागि त लिमिट एक्जिस्ट गर्नुको लागि त यहाँ छ कि छैन भने प्रुफ गर्नुको लागि अब त त्यस्तो कुरै छैन सो कसरी गर्ने अब यो चीज हेर्नुस् पहिला लेख्नुस् सल्युसन गिवन यो छ अब मैले हिजो पनि तपाईलाई भने कि x इक्वल टु दुईटा चीज भन्छु म x इक्वल टु 0 हो छ माने यहाँ के भनिराख्छ x इज नट इक्वल टु 0 अब यसको अर्थ के हो x 0 हैन सो यसको अर्थ के हो x 0 हुनु आटेको छ इन टर्म्स अफ लिमिट कसरी भन्छु यसको अर्थ त यही भयो
एक्स टेन्डिङ टु 0 भनेको के हो एक्स 0 भएको छैन हैन या एक्स 0 छैन माने अर्को माने के हुन्छ एक्स 0 हुन आँटेको छ या अर्को माने के हुन्छ इन टर्म्स अफ लिमिट एक्स टेन्ड्स टु 0 अब यसलाई नहेर्नुस् एक्स टेन्ड्स टु 0 भनेको के हो एक्स नट इक्वल टु 0 या एक्स नट इक्वल टु 0 भनेको के हो एक्स इज टेन्डिङ टु 0 अर्थ त एउटै भयो तरिका मात्रै हो एक त्यो सेकेन्ड कुरा म के भन्छु भन्दाखेरि चाहिँ मैले तपाईलाई हिजै भने कि एक्स टेन्डिङ टु समथिङ नम्बर कुनै नम्बर एक्स टेन्डिङ टु ए यसको अर्थ के हो एक्स इज टेन्डिङ टु ए फ्रम द लेफ्ट साइड अर राइट साइड कि त अब एक्स कतापट्टिबाट आउँदैछ जस्तै एक्स टेन्डिङ टु 2 भन्दैन अब कताबाट बुझ्नुहुन्छ दुवैपट्टिबाट यसको अर्थ के हो दुवैपट्टिको माइनस पट्टिबाट र प्लस पट्टिबाट यहाँनिर दुवैपट्टिबाट 10 हुँदैछ therefore x is tending to a माने x is tending to a या x is tending to 2 either from the left side of the x either of the left side of 2 या the right side of 2 कि त 2 को राइट साइडबाट आउँदैछ जस्तै यो नम्बर 2 भने कि त राइट साइडबाट आउँदैछ कि चाहिँ लेफ्ट साइडबाट आउँदैछ हैन त्यही थियो हैन x tending to a या x tending to something भनेको कुनै नम्बर भनेको सो यस्तै नै कुरा हो यहाँ पनि त्यही हो लिमिट कहाँनिर निकाल्नु भन्दैछ हामीलाई 0 मा निकाल्नु सो लिमिट कहाँनिर 10 गर्छु म अब्भियस 0 अब यहाँ प्लस लेख्ने कि माइनस लेख्ने सर दुईटा लेख्नु दुईटाको एउटै माने प्लसको पनि यही हैन माइनसको किनकि यो भनेको के हो दुईटामै के छ एक्स टेन्डिङ टु 0 भनेको एक्स टेन्डिङ 0 फ्रम राइट साइड या लेफ्ट साइड सो दुईजनाकै एउटै माने हुन्छ अनि एक्स टेन्डिङ टु 0 किन लेख्नु भएको छ यहाँ त भनेकै छैन त किन अब यहाँ त्यही भने त मैले एक्स नट इक्वल टु 0 को अर्थ के हो एक्स इज टेन्डिङ टु 0 त्यही कारण टेन्डिङ टु 0 भने 0 भएको छैन यहाँ 0 भएको छैन एक्स टेन्डिङ टु 0 माने अर्थ एउटै भयो कि भएन भनेपछि एक्स टेन्डिङ टु 0 या एक्स नट इक्वल टु 0 त फंक्सन के हुन्छ भनेको छ एफ अफ एक्स के हुन्छ भनेको छ चेक गर्नुस् हेर्नुस् त 1 माइनस cos x बाइ x स्क्वायर बुझ्नुभयो अब लिमिट x टेन्ड्स टु 0 सो जेनरली त्यही गर्दैछु म x टेन्ड्स टु 0 1 माइनस cos x भनेको कति हो 2 sin स्क्वायर x बाइ 2 सब मल्टिपल अब यो चीज अब लिमिटकै म गर्दैछु यहाँ पनि सेम बनाउनको लागि हो यहाँ होल स्क्वायर ल्याउनु पर्यो किनकि x sin स्क्वायर समथिङ छ त्यही कारण होल स्क्वायर ल्याउने तरिका कति छ 4 ले यहाँ 2 छ त्यही कारणले 4 ले मल्टिप्लाई पनि गर्छु 4 गट क्यान्सल सो 4 निक्ल्यो कति आयो 2/4 आउँछ 2/4 भनेको कति हो सो 2 यो माथिको 2 लेख्दिदैछु 2/4 यो 4 बाहिर निस्क्यो लिमिट x टेन्ड्स टु 0 sin स्क्वायर x बाइ 2 बाइ x स्क्वायर बाइ 4 अब यो चीजलाई म कसरी लेख्न सक्छु हाफ लिमिट x टेन्ड्स टु 0 sin x बाइ 2 x बाइ 2 होल स्क्वायर लेख्न सक्दिन म किनकि यो भने के हो sin स्क्वायर x बाइ 2 नै हुन्छ यसको पनि त स्क्वायर हो सो यसको स्क्वायर कति हुन्छ x स्क्वायर बाइ 4 त्यही मान्यो खाली किन यस्तो बनाएको स्ट्यान्डर्ड लिमिटको फर्ममा बुझ्नु भयो अब यो चीज त बुझ्नै भयो होला गराएकै छु मैले अब यहाँतिर भनेकै थिएँ भने यहाँ पनि सेम किनकि लिमिट x टेन्ड्स टु 0 sin x बाइ x छ यहाँ सेम यहाँ एउटा छ अब x बाइ 2 लाई त चेन्ज गर्न सक्दैन भनेपछि यसलाई चेन्ज गर्थे अब यसलाई चेन्ज गर्नु यसलाई पनि चेन्ज गर्नु पर्दैन तिनटालाई सेम हुनुपर्छ यहाँ सेम बनाउनको लागि के हो सिन्स x इज टेन्डिङ टु 0 भने देयरफोर x बाइ 2 इज अल्सो टेन्डिङ टु 0 कसरी यसरी सपोज x 0 भयो अरे भने 0/2 कति हुन्छ 0 हुन्छ तर x 0 भएको छैन भनेपछि x बाइ 2 पनि के हुन्छ टेन्डिङ टु 0 भनेपछि सिन्स x इज भनेपछि x टेन्ड टु 0 भन्दा x बाइ 2 पनि के हुने रहेछ 10 टु 0 सो त्यसको मध्ये म के लेख्न सक्ने रहेछु सो इज इक्वल टु यहाँबाट कन्टिन्युएसन है इज इक्वल टु हाफ लिमिट x बाइ 2 हुँदाखेरि x बाइ 2 x 10 टु 0 हुँदा के हुन्छ x बाइ 2 पनि के हुने रहेछ 10 टु 0 नै हुने रहेछ x बाइ 2 होल स्क्वायर सो हाफ इन्टु 1 को स्क्वायर कति हुन्छ 1 हो इज इक्वल टु हाफ बुझ्नुभयो सो यहाँबाट के आयो भन्दाखेरि चाहिँ लिमिट माने जुन चाहिँ लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिटको दुईजनाकै भ्यालु कति आयो हाफ अब यहाँदेखि कन्टिन्युएसन गर्दैछु म ल नाउ सिन्स लिमिट x टेन्ड्स टु 0 f अफ x दैट इज f अफ x कति छ 1 minus cos x by x of 0 is not equal to f of 0 किनकि लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट त एक्जिस्ट गर्दैछ दुईजनाको भ्यालु हाफ त आउँदैछ अनि लिमिट त एक्जिस्ट गर्दैछ तर के छ भन्दा चाहिँ त्यहाँ जुन चाहिँ x को भ्यालु 0 हुँदाखेरि माने x को भ्यालु 0 हुँदाखेरि f of 0 को भ्यालु कति आउँदैछ f of 0 को भ्यालु कति आउँदैछ 0 हुँदा फंक्सन के हुन्छ रहेछ 1 सँग इक्वल छ यो त हाफ आउँदैछ
भनेपछि therefore the function is discontinuous at कतिमा 0 मा बुझ्नु भयो सो क्लियर भयो होला लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट यही आयो किनकि 10 to x टेन्ड टु 0 भनेको के हो एक्सटेन्डिङ टु 0 प्लस र एक्सटेन्डिङ टु माइनस द्याट इज लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड दुईजनालाई मिलाएर लेख्दा चाहिँ यसरी लेख्छौँ नि त हामी हैन एक्सटेन्ड टु 0 भनेर लिमिट एक्सटेन्ड टु 0 भनेर सो लिमिट एक्सटेन्ड टु 0 नट इक्वल टु 0 फेरि पनि भन्दैछु नट इक्वल टु 0 र टेन्डिङ टु 0 को अर्थ एउटै हो त्यही कारण एउटामै हालेँ लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइडको भ्यालु कति आयो हाफ लिमिट त एक्जिस्ट गर्दैछ तर नट इक्वल टु 0 हुँदाखेरि त्यो फङ्सनको भ्यालु कति हुँदैछ 1 हुँदैछ त्यही कारण त्योसित इक्वल भयो भएन त्यही कारणले इज डिसकन्टिन्युअस या इज नट कन्टिन्युअस एट x इक्वल टु 0 या हामी यसो पनि भन्न सक्छौँ कि 0 इज द पोइन्ट अफ इट्स डिसकन्टिन्युटी सो बुझ्नुभयो होला सो पज द भिडियो नोट गर्नुहोस् अब जे छ जे बुझ्नुभयो बुझ्नु भएन जे बुझ्नु भएन मलाई फेरि कमेन्ट मार्फत मलाई भन्नु सक्नुहुनेछ है सो म यो रफ गरिदिँदैछु अब एक्सक्युज मी द फङ्सन अब यो चिज अलिकति इन्ट्रेस्टिङ रहेछ द फङ्सन इज अनडिफाइन्ड इन्ट्रेस्टिङ होइन म त्यस्तो त भन्दिनँ द फङ्सन इज अनडिफाइन्ड यो त सजिलै रहेछ कि नम्बर 6 को तपाईँहरुै गर्नुहोस् किनकि अलिक सजिलै रहेछ 7 8 को आइडिया आउने बित्तिकै म तपाईहरुलाई त्यो 8 गरिदिने बित्तिकै त्यसकोमा आइडिया आइहाल्छ तपाईहरुलाई तर पनि सजिलै छ है गर्नु सक्नु नै हुनेछ तपाईहरुले सो f of x is equal to the function f of x is equal to 1 by x log of 1 plus of 3x minus log of 1 plus of 2x log a minus log b is undefined at x equal to 0. What value must be assigned to f of 0 यो short answer type को last question हो to f of 0 if f of x is continuous at x equal to 0 continuous छ भने यो छ तपाईको फंक्सन यो दिएको छ is undefined at x equal to 0 0 मा चाहिँ undefined छ भने 0 लाई उले छुदैन what value must be assigned to f of 0 कति भ्यालु चाहिँ हाल्नु f of 0 मा यसमा कति भ्यालु चाहिँ हाल्नु भने x 0 हुँदाखेरि यसमा कति भ्यालु चाहिँ हाल्नु सो दैट यो कन्टिन्युअस होस् डिफाइन्ड हैन कन्टिन्युअस होस् कन्टिन्युअस अब्भियसली के हो डिफाइन्ड पनि हो भाइसी वर्सा कन्टिन्युअस छ डिफाइन्ड छ कन्टिन्युअस छ सो क्वेशन मजाले बुझ्नुस् है क्वेशन मजाले बुझ्नुस् हिसाब भइहाल्छ फंक्सन कति छ यति छ इज अनडिफाइन्ड एट x इक्वल टु 0 अब हामी के पढ्दैछौ कन्टिन्युटी इन विथ द हेल्प अफ लिमिट सो लिमिट को फर्स्ट कन्सेप्ट म्याथमेटिशियन्सले लिमिट को कन्सेप्ट कसरी आयो भन्दाखेरि चाहिँ कुनै पनि फंक्सन कुनै एउटा पर्टिकुलर पोइन्टमा अनडिफाइन्ड हुन्छ त्यो र चाल चाहिँ के पाए म्याथमेटिशियन्सले भन्दाखेरि म त्यो चीज मलाई पार्ट 1 लिमिट को पार्ट 1 मा पनि त्यो भिडियो मार्फत मैले तपाईलाई बुझाएकै छु र त्यसमा भनेको छ कि कुनै पनि फंक्सन प्लाट्टै त्यो पोइन्ट हाल्ने बित्तिकै त्यो फंक्सन के हुन्छ अनडिफाइन्ड तर आउने बेलामा जस्तै x2 मा अनडिफाइन्ड हुँदैछ भने 2 को छेउको नम्बर 1.99999 या 1 को 2 को राइट साइड 2.00001 त्यो दुईटा पोइन्टमा के हुन्छ त्यो फंक्सन डिफाइन्ड हुँदै रहेछ सो म्याथमेटिशियन्सले के कन्सेप्ट निकाल्यो लिमिटबाट चाहिँ के छ भन्दा कुनै पनि फंक्सन एउटा पर्टिकुलर पोइन्टमा अनडिफाइन्ड हुँदैछ भने त्यसको छेउको पोइन्टलाई लिए भने त्यो फंक्सन के हुन्छ डिफाइन्ड सो त्यस्तै नै इज अनडिफाइन्ड एट x इक्वल टु 0 भनेपछि 0 मा पो अनडिफाइन्ड छ भनेपछि 0 पुग्नु आटेको छ भने 1.999 र 2.000 मा त 2 हुनु आटेको छ नि सो त्यो हुनु आटेको नम्बरमा चाहिँ कुनै पनि फंक्सन के हुन्छ अनडिफाइन्ड हुँदो रहेछ त्यहीबाट लिमिटको कन्सेप्ट आयो म्याथमेटिशियन्सहरुलाई सो त्यसरी यो फंक्सन पनि के होला 0 मा त अनडिफाइन्ड छ नो डाउट जस्तै 1 log 1 minus log 1 कति हुन्छ 0 सो 0/0 के हुन्छ अनडिफाइन्ड सो यस्तो खालके
इज अनडिफाइन्ड एट x इक्वल टु 0 तर हुने बेलामा त के हुन्छ डिफाइन्ड सो लिमिट x टेन टु यहाँनिर के हाल्छु म टेन टु के हाल्छु 0 हाल्छु सो गिभन सल्युसन म यहाँबाटै गरिदिँदैछु सल्युसन f of x is equal to 1 by x log of 1 plus 3x minus log of 1 plus 2x bracket closed. Now taking limit on both the side one leavens taking limit when x is tending to 0 taking limit leavens taking limit on both the sides where x is tending to 0 since x is undefined at x equal to 0 undefined छ भन्दैछ भनेपछि there which since x is undefined at x 0 मा त undefined छ नि त भनेपछि जब x 0 भएको त छैन टेन्डिङ टु भनेर त भएको छैन भनेपछि नहुँदा त यो फंक्सनको भ्यालु के हुन्छ के भ्यालु हुन्छ भनेपछि लिमिट x टेन्ड्स टु 0 f of x is equal to limit x tends to 0 अब यो 1 by x ले मल्टिप्लाई गर्दिसकेको छु मैले सो कति हुन्छ log of 1 plus 3x minus log of 1 plus 2x by x म भए त पहिल्यै x छुटाएर गरिसकेको हुन्थ्यो त्यो चाहिँ मैले बिस्तारै तपाईलाई बुझाउनको निम्ति अलिअलि गर्दैछु म जो बेस्ट स्टुडेन्ट छ जसले यस्तो चिजहरु दिमागमै काको उनीहरुले म छिटो गर्नु भनेको उयो गर्छु म भने भटाभट गरिहाल्नुहोस् माने दिमागमै त्यो छुट्याएर पनि गरिसकेको हुनुपर्छ तपाईहरुले राम्रो स्टुडेन्ट्स गुड स्टुडेन्ट्सहरुले इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 अब के हुन्छ लिमिट के हुन्छ छुट्टिन्छ पहिला के गर्दै a minus c by b हुँदैछ नि के हुन्छ a by b minus c by b त्यसरी यहाँ छुट्याइदिए हैन दुईजनाको एलसीएम x हुन्छ सो जस्तै बस्छ सो लिमिट छुट्टिनेबित्तिकै कति भयो 1 plus of 3x by x minus log of 1 plus of 2x by x ओहो sorry के गरेको मैले 1 plus of 2x by x अब मैले भनिसकेँ क्याल्कुलस हो भनेपछि लगको यो जुन चाहिँ बेस छ त्यो कति छ e दैट इज नेचुरल लग अब यहाँनिर थाहा भएकै कुरो हो और लिमिट x टेन्ड्स टु 0 f of x इज इक्वल टु कति हुन्छ 3 into 3 2 into 2 किनकि सेम बनाउन खोज्छु त्यही कारण लिमिट पनि छुटाइदिहाले 3 लिमिट 3x टेन्ड्स टु 0 log of 1 plus of 3x by 3x अब यो चीज त बुझ्नै भएन किन मैले 3x यहाँ पनि 3x यहाँ 3x किन राखेँ यहाँ सेम बनाउनको लागि अब यहाँ x टेन्ड्स टु 0 हुँदैछ भने 3x पनि के हुन्छ 10 to 0 हुन्छ त्यही कारण त्यसको बदला त्यो लेख्दै -2 लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 अब यहाँ x टेन्ड्स टु हुँदै 2x सिधै लेख्दै मैले log of 1 plus of 2x by 2x अब यो चीजहरु त बुझ्नै भयो अब तपाईहरुले किन मैले 2x हरु बनाएको किनकि सिन्स यहाँ लेख्दिम हाल्नुस् सिन्स x is tending to 0 therefore 2x tends to 0 and 3x also tends to 0 भनेपछि यिनीहरुको दुईजनाको भ्यालु कति हुन्छ 3 into 1 यसको भ्यालु त कति हो 1 3 minus 2 हुन्छ है अब खै म त काम गरेर भेट हुनु भयो एकछिन यो पज गरिहाल्नुस् त भिडियोलाई म एकछिन ड्रप गरिदिन्छु यहाँसम्म त बुझ्नै भयो होला स्क्रिनशटहरु पनि लिँदा हुन्छ तपाईहरुले यहाँ त आरामले हेर्दा पनि भयो सो पज गर्नुभयो होला है एकछिन सो यहाँबाट कति आयो हाम्रो और लिमिट x टेन्ड्स टु 0 f of x is equal to कति आउँदैछ 3 into 1 minus 2 into 1 is equal to 2 is equal to 1 that is f of tending to 0 टेन्ड हुँदाखेरि कति यो फंक्सन के हुँदो रहेछ लिमिटेड भ्यालु माने 0 हुँदा त के हुँदै थियो यो फंक्सन अनडिफाइन्ड तर हुने बेलामा त के हुँदो रहेछ डिफाइन्ड कति आउँदो रहेछ त्यसको भ्यालु 1 सो व्हाट भ्यालु मस्ट बी असाइन्ड टु f of 0 if f of x is continuous at x equal to 0 सो अब यहाँ हेर्नुस् अब यो पनि पज गर्नुहोस् म एकछिन म रब गरिदिने छु यसको निम्ति पनि सो बुझ्नु भयो होला है अब फंक्सनलाई कन्टिन्युअस हुनु पर्ने के गर्नु पर्छ फर द फंक्सन टु बी कन्टिन्युअस कहाँनिर टु बी कन्टिन्युअस we know that
we know that for the function to be continuous at x equal to कति 0 मा या कुनै पनि पोइन्टमा के हुनुपर्छ भन्दा चाहिँ लिमिट x टेन्ड्स टु 0 0 मा भन्दै छु भने लिमिट x टेन्ड्स टु 0 लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड त यसमा आइहाल्यो इज इक्वल टु f अफ 0 हैन। अब मैले यहाँ f अफ 0 हाल्यो भने यो के हुन्छ अनडिफाइन्ड भइहाल्छ भनेपछि कन्टिन्युअस राख्नको निम्ति यो भ्यालुको भ्यालु कति हुनु पर्यो। अब जस्तै यो लिमिटको भ्यालु कति आयो हाम्रो यसको भ्यालु कति आयो यसको भ्यालु कति आइरहेको छ 1 भन्नको अर्थ कन्टिन्युअस हुनुको लागि यो तीनजनाको भ्यालु कति हुनु पर्यो 1 नै हुनु पर्यो भनेपछि f अफ 0 हाल्दा यहाँ 0 हाल्दा कति सो व्हाट भ्यालु मस्ट बी असाइन्ड टु f अफ 0 इफ f अफ x इज कन्टिन्युअस एट x इक्वल टु 0। अब हामीलाई थाहा छ फेरि म रिभाइज गरिदिन्दैछु है हेर्नुहोस् है हामीले यसको भ्यालु कति आयो 1 आयो। अब वी नो द्याट हामीलाई पनि थाहा छ कि फर द फङ्सन टु बी कन्टिन्युअस फङ्सनलाई कन्टिन्युअस हुनुपर्ने कुनै पनि पोइन्ट अब जस्तै यो पोइन्टमा कतिमा खन्नु भनेको छ हामीलाई खोज्नु भनेको छ 0 मा फर द फङ्सन टु बी कन्टिन्युअस एट x इक्वल टु 0 लिमिट राइट ह्यान्ड साइड लिमिट र माने लेफ्ट ह्यान्ड साइड लिमिटको माने एउटैको भ्यालु चाहिँ कति हुनुपर्छ f अफ 0 सित र त्यसको भ्यालु कति छ कति आयो माने यसको भ्यालु कति आयो 1। अब यो दुईजनाको भ्यालु के हुनुपर्छ 1 नै हुनुपर्छ हुँदैन अब कन्टिन्युअस हुनुको निम्ति सो यसको भ्यालु 1 भनेपछि यसको पनि भ्यालु कति हुनु पर्यो 1 नै हुनु पर्यो। देयरफोर व्हाट भ्यालु मस्ट बी असाइन्ड देयरफोर द भ्यालु अफ f अफ 0 कति असाइन गर्नुपर्ने रहेछ द भ्यालु अफ f अफ 0 must be equal to 1 to be continuous at x equal to 0। बुझ्नु भयो मैले भनिहालेँ लेफ्ट ह्यान्ड साइड लिमिट राइट ह्यान्ड साइड लिमिट माने लिमिटको भ्यालु कति आयो लिमिटिङ भ्यालु कति आयो 1 आयो भन्ने बित्तिकै फङ्सनलाई कन्टिन्युअस हुनुको लागि 0 मा कन्टिन्युअस हुनुको लागि के हो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड माने यो लिमिट एक्सटेन्स टु f अफ x को भ्यालु र f अफ 0 को भ्यालु एउटै आउनु पर्यो। अब यसको भ्यालु कति आइराख्छ 1 भनेपछि यसको पनि भ्यालु कति हुनुपर्छ 1 कन्टिन्युअस हुनुको निम्ति सो त्यही भनेको द भ्यालु अफ f अफ 0 मस्ट बी इक्वल टु 1 टु बी कन्टिन्युअस एट x इक्वल टु 0। सो यही कारणले गर्दाखेरि चाहिँ मस्ट बी असाइन्ड सो यति हो सो भ्यालु कति हुनुपर्छ असाइन हुनुको लागि 1। सो त्यस्तै खालके तपाईँको नम्बर 6 को क्वेसन पनि त्यस्तै थियो यो अलिकति कम्प्लिकेटेड थियो भने मैले यो गरिदिइहालेँ 6 को झन् सजिलो छ the function f of x is equal to x square minus 1 divided by x cube minus 1 दुईटामा फर्मुला हाल्नुहोस् x square minus 1 भनेको कति हुन्छ a plus b a minus b that is x plus 1 x minus 1 whole thing divided by x cube minus 1 that is a cube minus b cube। अब a cube minus b cube को फर्मुला के हो a minus b a square minus ab plus b square। अब फर्मुला त दुईटा छ a cube plus b cube को तर पनि यो वाले चलाउँ किनकि यो हामी रिजल्भेन्ट फ्याक्टरमा ज्यादा जस्तो चलाउँछु अब यहाँ त रिजल्भेन्ट फ्याक्टरै गर्दैछु त्यही कारण यसको भ्यालु कति हुन्छ x minus 1 ब्र्याकेटमा x square plus x plus 1 सो त्यो हालेर दुईटालाई अब x minus 1 र x plus 1 त क्यान्सल भइहाल्छ किन काटिन्छ किनकि इज अनडिफाइन्ड एट x इक्वल टु 1 भन्दैछ अनडिफाइन्ड छ x मा 1 मा भनेपछि x इज टेन्डिङ टु 1 भनेपछि x टेन्डिङ टु 1 हुँदैछ भनेपछि x minus 1 इज नट इक्वल टु 0 x minus 1 इज टेन्डिङ टु 0 भनेपछि नट इक्वल टु 0 भनेपछि काट्न सक्छौँ हामी त्यसलाई सो काटेर जे उब्रिन्छ के उब्रिन्छ भन्दा चाहिँ x plus 1 र होल थिङ डिभाइडेड बाई x स्क्वेयर प्लस x plus 1 भन्ने चिज उब्रिन्छ। अब त्यसलाई कन्टिन्युअस हुनको लिमिट निकाल्नुहोस् 1 मा हालेर त्यहाँबाट दुईजनाको भ्यालु सो सेम प्रोसेस युज गर्नुहोस् आन्सर आइहाल्छ। तर पनि तपाईँहरूमा केही प्रब्लम भयो भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सो त्यो पछि अब भोलि लङ आन्सर टाइप म आज नै गरौँ भन्दै थिएँ सो अलिकति भिडियो लेन्दी नै हुने रहेछ फेरि नत्र भने सो तर पनि म त्यहाँबाट जुन चाहिँ इम्पोर्टेन्ट या जुन चाहिँ साह्रो खालके छ त्यसमा त अब मैले जुन गर्दै आएको छु र यहाँ देख्दै गरेको हामीले गर्दै आएको हिसाबहरू नै छ है त्यसमा त इन्ट्रेस्टिङ त मैले कुनै पनि देखेको त छुइनँ सजिलो खालके नै छ। सो 1 2 3 हरू त्यस्तै खालके रहेछ 4 पनि त्यस्तै खालके छ लिमिटकै हिसाबमा रहेछ x स्क्वायर sin 1 upon x हरू भन्ने सजिलो खालके नै छ 4 5 हरू अलिकति उयो डिफ्रेन्ट खालके छ त्यो कारणले गरिदिने छु 5 6 5 पनि सजिलै छ 6 पनि सेमै सजिलै छ 7 पनि त्यो भर्खर गरेको रहेछ अनडिफाइन्ड एट x इक्वल्स टु 1 भनेको त्यहाँबाट मोडको हिसाब रहेछ त्यो पछि तपाईहरुको सो दैट इज कन्टिन्युअस त्यहाँबाट तपाईको स्टेप फंक्सनहरु रहेछ gx माइनस बक्स अफ x बक्स फंक्सन या स्टेप फंक्सन पनि भन्छ त्यो विषयमा बुझाउनु पर्ने सो म भोलि तपाईको विषय यो विषयमा म भोलि कुरा गर्ने छु र लङ आन्सर टाइपको जुन चाहिँ कठिन हिसाबहरु छ यो त्यो चीजहरुमा जुन चाहिँ गर्नु सक्ने छ त्यो त तपाईहरुले गर्नु सक्नुहुन्छ किनकि मैले कन्सेप्ट दिइहाले हिसाब कसरी गर्नुपर्छ भनेर बुझाइदिइहाले सो त्यो चीजहरु आरामले गर्नुहोस् है जुनै पनि हिसाब मिल्दैन मैले भनिहाले त्यसको सल्युसन पनि दिइहाले मलाई देन त यो हिसाबको मलाई पठाउनुहोस्
मलाई मेसेन्जरमा टेक्स्ट गर्नुहोस् या फेसबुक इन्स्टामा मलाई टेक्स्ट गर्नुहोस्, त्यो हिसाब नमिलेको म तपाईँलाई दिन सल्भ गर्न म पठाइदिइहाल्छु। या मलाई भर्चुअली फोनमा पनि बात गर्नु सक्नुहुनेछ मलाई मेरो फोन नम्बर मागेर। सो त्यसमा त केही प्रब्लम छैन। सो खालि भोलि म तपाईँलाई लङ आन्सर टाइपको जुन चाहिँ इम्पोर्टेन्ट छ, जस्तै यो स्टेप फङ्सनहरू मडको एक दुईवटा हिसाबहरू रहेछ। स्टेप फङ्सन माने बक्सवाले छ, एक्सको बक्स अफ एक्स, यो चिजहरूको बुझाउनु छु कसरी यो बक्स आयो, यसको माने के हो, यसको किन स्टेप फङ्सन भयो, यसको ग्राफहरू पनि देखाइदिनेछु। किनकि ज्यादा जस्तो स्टुडेन्ट्सहरू यो फङ्सनसित वाकिफ छैन। सो त्यो चिजहरू देखाइदिनेछु, किन स्टेप फङ्सन भयो, कस्तो हुन्छ यो फङ्सन, ग्रेटेस्ट इन्टिजर फङ्सन भन्छ यसलाई। सो यो कसरी भयो यो चिजहरू म देखाउने छु तपाईँहरूलाई। त्यसपछि तपाईँहरूको कन्टिन्युटी, पछि तपाईँको सिधै डिफ्रेन्सिएबिलिटी माने डिफ्रेन्सिएसन माने जुन चाहिँ डिफ्रेन्सिएबिलिटीको चेक गर्ने पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। एक दुईवटा देखाएँ त्यो तपाईँले बुझ्नु सकिहाल्नुहुन्छ, तर किताब हेरेर पनि गर्नु सकिहाल्नुहुन्छ। त्योपछि डिफ्रेन्सिएसन थालिहाल्छु, त्योपछि चेन रुलहरू छ है त्यो। सो भोलि हामी लङ आन्सर टाइपबाट गर्नेछौँ, सुरु गर्नेछौँ कन्टिन्युटीको। सो आजको भिडियो तपाईँलाई अब राम्रो लाग्यो लाइक र सेयर गरिदिनुहोस् है। म्याक्सिमम लाइक एन्ड सब्सक्राइब भन्दा पनि म्याक्सिमम सेयर गरिदिनुहोस्, सो द्याट म्याक्सिमम हाम्रो पाहाड बसेको नानीहरू पढ्न सकोस्। र अगर तपाईँलाई भिडियोजहरू अझै यस्तै खालको कन्टेन्टको राम्रो राम्ररी बुझाएको, राम्ररी पढाएको मन पर्दैछ भने सब्सक्राइब पनि गरिदिनुहोस्, सो द्याट तपाईँहरूले मेरो भिडियो हाल्ने बित्तिकै तपाईँले फर्स्ट नोटिफिकेसन पाइहाल्नुहुनेछ। सो आजको लागि यति नै। सो धन्यवाद। यसरी पढ्दै नै गर्नुहोस् है अहिलेको समयमा। सो धन्यवाद।